विकास निर्माण हेर्नुहोस्, अब यो हालत छ पुलुकको राजधानी काठमाडौँको, बन्द लाल लाग्छ, त्यो कुहिरोहरू आएर के भन्लान्, त्यो एयरपोर्टबाट आएर उतासम्म आइसकेपछि बौद्धतिर आउँदा के भन्लान्, के भनेर जालान्, के लिएर गए होलान्, अब यो लाल मर्न अर्थ र मैले म आएदेखि नै मैले यो सडकको लागि मैले 10 टाँग परेँ, मेरो एकदम मेरो शक्ति लगाउँछु म, यो चाहिँ लाज मर्नु भयो, म तुचेपानीबाट चाहिँ मेरो एरिया नै भन्दैन, मेरो एरिया भन्यो भने बौद्ध पिपल बोर्डबाट हो, गोकर्ण नगरपालिका, तर मेरो क्षेत्र म क्षेत्रीय सभापति भाइ नाताले मेरो क्षेत्र चाहिँ चुचेपानीदेखि नै हो, त्यसै कारण मैले जहिले पनि बोल्दा चुचेपानीदेखि बागमतीको जाने उसँगको लागि बाटो खाडल बुझ्नुपर्छ, बन्नुपर्छ भनेर म लागि परे अवस्था छ। लाग्दाखेरि अचम्म तपाईँलाई भनिदिन्छु, यति जोड गरेन, यति जोड गरेन, यति जोड गरेन, जोड गरेपछि तपाईँको 40 टिप ग्राभल छर्यो सडक विभागबाट, 40 टिप ग्राभलहरू, अब तपाईँहरू हेर्नुहोस् न अचम्म, उसले पनि ग्राभल दियो एउटा ठेकेदारलाई, ग्राभल झऱ्यो, अब त्यो मैले भन्छाने के भने अब मिसिन ल्याऊ, त्यो ग्राभल हालेर मिसिनले पेल्ने हो, ओके मिसिन आयो, जब ग्राभल हाल्यो तपाईँको रातभरि पानी पऱ्यो, 20 गाडी के गुडिया थियो, त्यो सबै ग्राभल त हिलो भएर उम्लेर पनि निक्लेछ, बिगाले आएको भयो। अब त्यसपछि मिटिङ बस्यो, त्यो चाहिँ क्षेत्रीय निर्देशनालयको प्रमुख म सबैजना पजल, 40 ग्राभल हालेर पुरेर चाहिँ मिसिन सिसिन पठाएर केही भयो भनेर दङ्ग पर्या था, झन् त्यसपछि त यतिजनाले सराबे परिनहरू के गरे भनेर, त्यहाँ तपाईँको हिलै हिलोको चाहिँ एउटा बाढी चल्यो त्यहाँ, त्यस कारणले चाहिँ नि भजो भइराखेको छ। अब अहिले आएर अस्ति मैले सबैले नगरपालिकामा बोलाएँ, सम्पूर्ण प्रमुखहरू खाद्य नगरपालिकामा हामी बस्यौँ, बसेपछि मैले के भन्यो भने अब मर्द क्यान नै गर्दा हेर्नुहोस्, अब दुइटा कुरामा जानु पऱ्यो, अब तपाईँहरूले हिलो सर्नु पऱ्यो पहिला, हामी सबै लाएर जबसम्म त्यो हिलो छ केही हाल्नुहोस् काम छैन, पहिला हिलो सोह्रौँ। अब मैले आफ्नै आइडिया लगेँ, सडक विभागको आइडिया होइन यो, अनि हिलो सोरिसकेपछि अब एउटा पनि माटो नभएको ढुङ्गा मात्रै खालि चाहिँ नि र चाहिँ त्यो मेटेरियल्स यस्तो होस् कि त्यसमा चाहिँ माटो एउटा पनि नहोस्, त्यो खोज्नुहोस् र त्यो लिएर आएर हालेर अनि त्यसलाई पेलेर भए पनि बाटो चाहिँ गर्नु पऱ्यो भने सबै सहमत भनेपछि मैले उहाँलाई तिनै के भन्यो भने अब यो सँगसँगै जोडेर म तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो गर्ने हो भने म अहिले फेसबुकमा हाल्छु त म चाहिँ सडक ठिक गर्दैछु भनेर हाल्छु, त्यसपछि मेरो इज्जतै जोडिन्छ, त्यहाँ गर्न सकेन भने मेरो चाहिँ बिजोग हुन्छ, होइन तपाईँहरू नसक्नु त्यो त सक्दैन भन्ने हो भने अहिले त्यही फेसबुकमा हालिदिन्छु, त्यहाँ मिटिङ बसिआएको थियो, सम्पूर्ण सडकका चाहिँ प्रमुखहरूले चाहिँ हाल गर्न नसक्ने भन्ने कुरो चाहिँ जानकारी गराउँछु भनेर म त हालिदिन्छु फेसबुकमा भन्नु भने, त्यो दुइटामा के हालौँ भने होइन त्यस्तो त कहाँ सक्दिनँ भनेर हाम्रो चाहिँ हाल्नु मिल्छ भनेपछि के गर्ने के गर्ने भएपछि त्यहाँबाट मैले नै तपाईँहरूले 3 दिन होइन म 5 दिन भनेर हाल्छु, म चाहिँ सफा गर्दैछ उनीहरूले चाहिँ भनेर हालिदिन्छु ल जे सुकोस् भनेर भन्छु हाल्नुहोस् भनेर हालिरहेको छ, अहिले उनीहरू मरेर लागेको छ। अब हिजो मलाई फोन आएको आएछ के भइरहेको छ अहिले भने सबै, अब हिजो छट खस्या छ त्यो चाहिँ माटो नभएको ग्राहक हेर्नु भनेको थियो, मैले हेर्दा पनि पाएको छैन कस्तो ग्राहक खोजेर अझै छ माटो हिजो खस्या मान, अब उनीहरू चाहिँ माटो नभएको ग्राहक खोज्न मरिमेटिया छ, हिलो सोर्नको लागि मलाई उनीहरूले चाहिँ 50 कुली लगाउनुहोस् पैसा म दिन्छु गाडीमा पठाइदिन्छु, हामीसँग त्यो कुली नै भएन भने उनीहरूको 6 कुलीले माटो सरिरहेको छ, मैले आज 30 लगाउँदैछु, त्यो 30 लाएर अब आज मेरो दोस्रो दिन हो, हिजोबाट लागु भयो अस्ति मिटिङ बसे बेलुका, हिजो एक दिन आज 2 दिन 5 दिनको कुरा छ, त्यसपछि फेसबुकमा हाल्नुपर्ने छ मैले कमसेकम हेर्नुहोस् अब भनेर हो, त्यस कारणले चाहिँ अहिले हिलो सोर्ने काम भक्कलता छ भएको छ भन्न खोजे। मैले के भने अब यो 5 दिनभित्र मैले म्याक्सिमम् शक्ति लगाउँछु त्यो सडक तान्नु पूर्ण हिलो सोर्नु र त्यहाँ चाहिँ नि उसलाई हाल्नलाई भने सबै लागेको छ बिचरा चाहिँ सबै डिएहरू अहिले मलाई दिनभरि के गर्ने कसो गर्ने समस्या हेर्नुहोस्, हिलो सोर्ने मान्छे छैन, हिलो सोरेपछि गाडी चाहियो गाडी छैन, 4-5 ठाउँमा गाडी पऱ्यो नि त, 40 काम गरिरहेको छ, जहाँ चाहिँ गाडी चाहियो उनीहरूले झिक्यो कि त हाल्ने ठाउँ चाहियो, अनि त्यो हाल्ने ठाउँ फाल्ने ठाउँ चाहियो, फाल्न काम नहुने कहिले नदिने, फाल्ने ठाउँले जाने माटो चाहिँ डम्पिङ साइडमा नाम दिँदैन, यो फोहोर फाल्ने ठाउँमा माटो चाहिँ फाल्न पाइँदैन, बर्सिँदैछ कसैले नै लाएन,
त्यो त्यो जुन चिज चाहिँ तपाईँको उ गर्न छुट्याउन सकिन्छ त्यो मात्रै जान्छ, माटो लानु पाएन, माटो फाल्ने ठाउँ पनि आफै बसिरहेको छ। यति समस्या छ, काम गर्न मात्रै सहिलो छैन, समस्यै समस्या छ। त्यस कारणले अहिले त्यो त्यो हिसाबमा हामी काम गर्दैछौँ र 4-5 दिनभित्रमा यति चाहिँ जसरी नै गर्छौँ भन्ने हिसाबमा भन्छौँ। भन्नु खोजेको मतलब के हो भने कामै गर्न पनि सहिलो छैन, त्यति गाह्रो छ। अब युवाहरूले चाहिँ नि बुझ्नुपर्ने के छ भने, अब हामी विषयवस्तुमा जाउँ, यो सञ्जालको वास्तवमा माया गरेर हामीले चाहिँ ठुलो जनसमूह तयार गरेर खोलेका चिज हो, तर बिचमा हामी साह्रै अल्मल्ने अवस्था छ। अब रियालिटी के छ तपाईँको भन्नु होला भने, अबदेखि गर्दाखेरि चाहिँ अब चाहिँ नि एक्सनमा जानु पर्यो। तपाईँको एउटा नाटक सुरु हुनुभन्दा अगाडि, एउटा नाटकलाई चाहिँ नि मञ्चन गर्नुभन्दा अगाडि तपाईँको सिँगार पनि गर्नु पर्यो, खाडा खाडा कपाल्ने बनाउनु पर्यो, जस्तो जस्तो ज जसको चाहिने एक्सन हुन्छ त्यो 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 त बनाउनु। अनि लास्टमा त मञ्चन गरेर निक्लिन्छ नि बाहिर, भने जस्तै अब हामी मञ्चन गरेर निक्लिन्छ त। अब यो 5 वर्ष पनि गोकर्णेश्वर नगरपालिकामा मेरो चाहिँ जीवनभरको चाहिँ त्यहाँ इज्जतको सवाल छ। 5 वर्ष फेल भइयो भने एउटा त्यो फटाएमा आशा त कहाँको चाहिँ नि मेयर भनेर मेरो चट हुन्छ। मैले गर्न सकेँ भने 100 वर्षसम्म चाहिँ हो त्यो सन्तोषले गरेर आफू गराउनु कसैले भन्ने नियम नीति कानुन अनुसार जानुपर्छ। मैले चाहिँ अब एउटा के गर्नु आएको छु भने, जुन चाहिँ नि हाम्रो उच्च स्तरीय शहीद पार्कले चाहिँ नि हाम्रो अब उत्तरपट्टिको भागमा बार लगाएको छ, अब त्यो बारलाई चाहिँ म 40 मिटर खचाड्छु। अब त्यो चाहिँ म गराउँछु, 40 मिटर खचाडेर त्यो भित्तामा एउटा गोलो फर्स्ट क्लास स्पेसल चौर चाहिँ म निकालिदिन्छु। त्यसको लागि म बजेटिङ पनि नगरपालिकाले गरिदिन्छ। म रिक्वेस्ट गरेर म यहाँ यहाँको म पनि बोर्ड मेम्बर भएको नाताले मैले यहाँ कसरी पास गराउनुपर्छ, कुन नीति नियमबाट चाहिँ नि हुन्छ त्यसलाई चाहिँ नि हाम्रो सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाका मित्रहरूको लागि म त्यो त्यसलाई चाहिँ 40 मिटर उता घटाइसकेपछि त्यहाँबाट ठुलो चाहिने गोलो चौर त्यहाँ निर्माण हुन्छ र यो चौर पनि त्यसैमा समावेश हुन्छ र साइडबाट बाटोहरू बाटो पनि रोक्नु भएन। जनतालाई फेरि चाहिँ एउटा विकल्प नदिकन अर्को रोक्नु हुँदैन, खतम त्यो छ के, कसैको के रोक्ने भने त्यसलाई विकल्प दिनु पऱ्यो। जस्तो अहिले मलाई समस्या भइरहेको छ, जोरपाटीमा तपाईँको यति ठुलो प्रेसर आएको छ कि मलाई अस्ति निवेदन हालेको छ, फुटपाथमा भएको चाहिने पसलहरू हटाएको, त्यो गाडाहरू हटा, स्वयं तपाईँको प्रहरीहरू आयो, सारा प्रहरीहरू आएर चाहिँ नि हामी आजैबाट कार्यक्रम थाल्छौँ, मात्रै तपाईँले बोलिदिनुहोस्, भरिबाट सारा लगिदिन्छ, क्लियर गरिदिन्छ हामी भनेर मैले हुने हुन छुटी नै हेरेँ त्यहाँ भन्नु। किन मेरो त चित तिनीहरूलाई विकल्प दियो भयो, त्यो कस्तो मान्छे त्यहाँ बेच्न आएको थाहा छ, बिजोग छ त्यो, मैले थाहा पाइसकेको थिएँ कि मैले मैले यहाँ तपाईँको अब यो लामो बोल्नु पनि टाइम छ नि। अब म चाहिँ नि ग्रामीण बन्धुमण्डल क्लब गर्दैछ, 10-12 चाहिँ तपाईँको त्यो गाडा बेलुका चाहिने तपाईँको न गाडी हिँड्ने बस राख्ने ठाउँ छ, न बस हिँड्ने ठाउँ छ, बिजोग हो। धेरै मान्छे कोरोना आयो, कोरोना आएपछि मैले 7 दिन प्रकारले भनेर पुलिसलाई त्यो प्रहरीलाई चाहिँ निवेदन गरेँ। प्रहरीको काम के आएपछि ड्याङ्का ड्याङ लहरे हुन्छ, त्यो दिन लहरे दिनु, अनि त्यहाँ त्यो कस्तो मान्छेहरू मगा आयो, त्यो गाडा खचाने त्यो महिला यो बुढाबुढीहरू भने तिनीहरू त यति पीडित रहेछन् कि, यति पीडित रहेछन् कि, औ त्यो त्यो जोनीहरूले छोडिदिएको बच्चा दुइटा तिनवटा घरमा भएको त्यो बेचेर जे आउँछ 100-200 आउँछ त्योभन्दा बाँच्ने उपाय नै किन्न भएका। त्यस्ताले चाहिँ त्यो सामान चाहिने कालीमाटीबाट किनेर ल्याएर त्यही बेचेर जीवन उभार गरिदिनेछ। अब मैले त्यो क्लियर तिनीहरूसँग बसिसके बुझेपछि ल भोलिबाट राख भने मैले र पछि गाउँका महिलाले पनि यो ठिक गरेँ भन्न आएँ, फेरि पहिला हटा भन्ने, किनभने उनीहरूलाई पनि धेरै सस्तो पऱ्यो त्यो हटाएर त्यो मन्डीमा किन्न जाँदा, त्यस्तो महँगो भाडा सटना बसिहाले म 15,000 बसिहाले दिन्छ तरकारी सस्तो, त्यो भट्याल राम्रो त दिन्छ लास्टमा त्यसले आफ्नो खर्च उठाउन जति पनि दिन्छ, एउटा भइरहेको चल्नु चल्दैछ अहिले तपाईँको। अब उनीहरू पल्के अहिले बेलुका किन्न जाने चट्ट गाडा अँध्यार अँध्यार भएपछि अब नबेची नहुने अवस्था आउँछ नि, अहिले पल्का छन् महिलाहरू, त्यति बेला चट्छ सस्तोमा किन्नु, उनीहरूलाई मजा आइरहेको छ अहिले त्यो गाडामा किन्न, कोही त्यो सटना किन्न जाँदैन,
उनीहरू त्यो अनुभव गरे, उनीहरू रमाइलो माने, म त्यो राखेँ, म त्यो अनुभव छ। अनि त्यहाँ अहिले घर अब के तिर्न विकल्प दिनु पऱ्यो, कहीँ बसेर गर्नु। अब त्यो गरिबका बच्चालाई त्यो सारा जाने गरिब त्यसलाई चाहिँ डाङ्ग्रा नुन पुलिस लगाएर खजाडेर मात्रै हुन्छ? विकल्प के छ? त्यसलाई कहीँ ठाउँ दिनु पऱ्यो कि नगरपालिकाले घरी खान पनि त दिनु पऱ्यो। एउटा असुविधा लागे अर्कोलाई चाहिँ चटै बनाइदिने, लट्ठी लडेर हिर्काएर चाहिने, लहटेर चाहिने, त्यसरी चाहिने जीवन चट बनाएर त मजा त आउँदैन त। कि विकल्प दिनु पऱ्यो भनेर मैले अहिले त्यो मानिरहेको छैन, हेर्दै जाउँ। अर्को केही दिमाग आए उनीहरू पनि बाध्य हुन्छ। अब अहिले मैले के विचार गरिरहेको छु भने बिहान 5 बजेदेखि 8 बजेसम्म बेच्छ, बेलुका 7 बजेदेखि 8 बजेसम्म बेच्छ, होइन? बच्चाहरू हिँड्ने, बस हिँड्ने, सारा हिँड्ने, त्यति टाइम तिमीहरू नबस्थे। अनि पानी लाग्छ नि, तरकारी किन्ने पुछ भयो 7 बजे गाडा भाडा आउँछ अनि किनौला भनेर बस्छ, पानी लाग्छ, के फरक पर्दैन? बिहान पनि 5 बजेदेखि 8 बजेसम्म किन्छ, के फरक पर्दैन? हो यो विकल्प दिन सकिन्छ भने अनि मात्रै यो हटाउने भनेर मैले चाहिँ अहिले यस्तो कुरो लिएर राख्छु। त्यसमा यिनीहरू माने भने उनीहरू पनि बाँचे, फुटपाथ पनि क्लियर हो। त्यस कारण आइडिया लगाउनुपर्छ, जसले जे भन्यो त्यसै पछाडि दौडेर अब मसँग अहिले शक्ति छ, मैले निवेदन लेखेँ जे हुन्छ ठोकिहाल्ने काम कुरो हुन्छ। त्यस कारण हरेक कुरालाई विचार गर्दै बिस्तारै गर्दै चाहिँ लानुपर्ने अवस्था छ। त्यस कारण म साथीहरूलाई नआतिन